नेशनल टीम को ट्रेनिंग राम्रो भइरहेछ है जस्ट चांस पाए भने चाहिँ राम्रो परफर्मेन्स दिन्छ जस्तो लाग्छ हैन अब नेशनल टीम मा यो पाली जस्ट राम्रै अब ट्रेनिंग त राम्रै भइरहेछ पर्ने अब आशा चाहिँ छ हैन जस्ट अब यो पाली टीम सिनियर र जुनियर को मिक्स अप मा राम्रो भएको छ अब यो पाली साथ मा जस्ट अब परेर चांस पाए भने गोल चाहिँ हान्छु